नेपालको आर्थिक विकासमा रुसको निकै ठूलो हात रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेपालका ठूला परियोजनामा लगानी गर्न रुसलाई गरे आग्रह। रुसी टोलीले जनायो प्रतिबद्धता। बीआरआई लेखन कार्यक्रम अन्तिम चरणमा पुगेको नेपालले चीनलाई गरायो जानकारी। अबको केही दिनमै बीआरआई कार्यान्वयनमा हस्ताक्षर गरिने। बीआरआई कार्यान्वयनमा आएमा नेपालको विकास तीव्र गतिमा अघि बढ्ने दाबी। हेलिकप्टर दुर्घटनामा परि इरानका राष्ट्रपतिको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेलले पठाए समवेदना पत्र। नेपालको परराष्ट्र मन्त्रालयले पनि जनायो दुःख व्यक्त। इरानमा 5 दिन शोक घोषणा। इरानका राष्ट्रपतिको निधनपछि उपराष्ट्रपति मोहम्मद मखबरले लिए कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी। 50 दिनभित्र राष्ट्रपतिको निर्वाचन गराइसक्ने नियम। अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा इजरायलका प्रधानमन्त्री नेतान्याहु र प्यालेस्टाइनी नेता याह्या सिनवार विरुद्ध पक्राउ पूर्जी जारी। अब यी दुई नेता नेपालसहित 124 देशमा पक्राउ पर्न सक्ने। ताइवानका नवनिर्वाचित राष्ट्रपति विलियम लाईले गरे राष्ट्रपतिको पदभार ग्रहण। चीनले भने लाईलाई पृथकतावादीको सूचीको अग्रस्थानमा राख्यो। र चीन र पश्चिम बीच व्यापार विवाद थप चर्कियो। युरोप र अमेरिकाबाट हुने आयातमा चीनले थाल्यो कडा अनुसन्धान। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको आर्थिक विकासमा रुसको महत्त्वपूर्ण सहयोग रहेको बताएका छन्। नेपालको प्राविधिक शिक्षा र पूर्वाधार विकासमा रुसले निकै सहयोग गरेको उनले बताएका छन्। मित्रकुञ्जको 57औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको 6औं एसिया मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले रुसबाट शिक्षित तथा शिक्षा प्राप्त नेपालीहरूले आफ्नो क्षेत्रबाट देशको विकासमा सक्रिय योगदान दिइरहेको बताएका छन्। रसियामा उल्लेखनीय सङ्ख्यामा नेपाली विद्यार्थीहरू विभिन्न संकाय तथा विषयमा अध्ययनरत रहेको उनले बताएका छन्। रुस युक्रेन द्वन्द्वका कारण केही चिन्ताहरू बढेको बताउँदै उनले ती चिन्ता र चासोलाई सम्बोधन गर्न रुसी सरकारले सम्बोधन गरोस् भन्ने चाहेको बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले भूतपूर्व सोभियत सङ्घसँग निकै घनिष्ठ र सहयोगी सम्बन्ध रहेको बताउँदै रुसी सङ्घको गठनपछि पनि कायम रहेको बताएका छन्। उनले जलवायु परिवर्तन, बढ्दो भू राजनीतिक प्रतिद्वन्दी, महामारी, गरिबी र प्राकृतिक प्रकोप जस्ता चुनौतीहरू विरुद्ध लड्न विज्ञानले मात्र सक्ने बताएका छन्। विदेशी विश्वविद्यालयहरूमा रहेका नेपाली विद्यार्थीहरू नेपालका लागि ज्ञान र नेटवर्कको महत्त्वपूर्ण स्रोत भएको उनले बताएका छन्। 3 दिनसम्म चलेको सम्मेलनमा रुसबाट 9, पाकिस्तानबाट 1, मङ्गोलियाबाट 4, भारतबाट 1, चीनबाट 7, बङ्गलादेशबाट 32, नेपालबाट 150, भेनिनबाट 1 जना प्रतिनिधिको सहभागिता रहेको मित्रकुञ्जका उपाध्यक्ष केशवराज विष्टले जानकारी दिएका छन्। नेपालबाट पूर्व सोभियत सङ्घ अन्तर्गतका विभिन्न देशमा गएर अध्ययन गरेका विद्यार्थीहरूको साझा संस्थाका रूपमा सन् 1967 देखि मित्रकुञ्जलाई अगाडि बढाउँदै आइएको मित्रकुञ्जका अध्यक्ष महेश प्रसाद पाण्डेले जानकारी दिएका छन्। छिमेकी देश चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयन योजना सम्बन्धी लेखन अन्तिम चरणमा पुगेको छ। नेपालले यसमा 2 देशलाई उपयुक्त हुने समयमा हस्ताक्षर गर्ने भएको छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले नेपालमा रहेको चिनिया दूतावासले आयोजना गरेको नेपाल चीन सम्बन्धको समीक्षा र उन्नत भविष्य विषयमा आयोजना गरेको विचार गोष्ठीमा सो जानकारी दिँदै योजनाको कार्यान्वयनपछि यथार्थमा देख्न सकिने परिणाम आउने विश्वास व्यक्त गरेका छन्। दुवै देशले सन् 2017 मे 12 मा बीआरआई ढाँचाभित्र द्विपक्षीय सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। सो अवसरमा परराष्ट्र मन्त्री श्रेष्ठले जलवायु परिवर्तनको गलत असर विरुद्ध लड्ने लगायत साझा विकास प्रयासमा सँगै संलग्न हुनको लागि चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेको र संयुक्त राष्ट्रसङ्घमा गठित ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जीडीआईका मित्रहरूको समूहमा नेपाल पनि सहभागी हुने निर्णय गरिसकिएको जानकारी दिए। अर्को एक प्रसङ्गमा उनले भनेका छन्, नेपाल चीनसँग कनेक्टिभिटी, पूर्वाधार विकास, कृषि, व्यापार, पर्यटन, लगानी, सूचना र सञ्चार प्रविधि जस्ता जनता बीचको सम्बन्ध लगायत महत्त्वपूर्ण क्षेत्रमा फराकिलो र गहिरो सहयोगका लागि प्रतिबद्ध रहेको छ।
नेपाली व्यापारीहरू चीनमा आफ्नो बजार खोज्न उत्सुक रहेकाले चीनबाट यसमा उच्च स्तरको सहयोग गरिने विश्वास व्यक्त गर्दै उनले नेपालमा प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा ठूलो स्रोत देश चीनको नेपालमा हुने लगानीमा पनि नेपालले आवश्यक सहजीकरण र सुरक्षा प्रदान गर्ने दृढता व्यक्त गरे। उनले नेपाल भ्रमण 2025 सफल पार्न दुवै देशमा परिणाममुखी संयुक्त गतिविधि गर्न पनि आग्रह गरे। सो अवसरमा नेपालका लागि चिनिया राजदूत छन सोङले नेपाल र चीनले एक आपसमा विश्वास र सम्मान गर्ने तथा दुवैले आपसी चासोमा सहयोग गर्ने गरेको बताउँदै नेपालको ठूलो लगानीकर्ता र दोस्रो ठूलो व्यापारिक साझेदार चीनले दुवै देशका 14 नाका खोल्न लागेको जानकारी दिए। कार्यक्रममा नेपाली राजनीतिक दलहरूका तर्फबाट नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला, नेकपा एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई, नेकपा माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर विक्रम तिमिल सिन्हा, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सुगन सुन्दर लावती, नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा पूर्व राजदूत प्रमेश हमाल, नेकपा मालेका महासचिव सीपी मैनाली र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपाल र चीनका राष्ट्रपति, प्रधानमन्त्री तथा उच्च स्तरका पदाधिकारीहरूबाट दुवै देशका भ्रमणका क्रममा भएका सन्धि सम्झौता एवं समझदारीहरू छिटो कार्यान्वयन गर्न र सम्पन्न गर्न तथा ढिला भएका परियोजना छिटो पूरा गर्न आग्रह गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले इरानका राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा निधन भएको प्रति दुःख व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले राष्ट्रपति रइसी र गृहमन्त्री हुसेन अमिर अब्दुल्लाहियानको निधनमा दुःख व्यक्त गरेका हुन्। उनले शोक सन्तप्त परिवारहरू, इरानको सरकार र जनप्रतिनिधिप्रति हार्दिक समवेदना व्यक्त गरेका छन्। इरानका राष्ट्रपति इब्राहिम राइसीको निधनपछि उपराष्ट्रपति मोहम्मद मखबरले कार्यवाहक राष्ट्रपतिका रूपमा पदभार ग्रहण गर्ने भएका छन्। राइसीको निधनपछि देशको पहिलो उपराष्ट्रपति मखबरले कार्यवाहक राष्ट्रपतिको रूपमा पदभार ग्रहण गर्ने सर्वोच्च नेता आयातुल्लाह खामेनीले बताएको समाचार संस्था एएफपीले जनाएको छ। इरानको संविधानले मखबरको अन्तरिम नियुक्तिका लागि सर्वोच्च नेता आयातुल्लाह खामेनीलाई अधिकार सुम्पिएको छ। सर्वोच्च नेता खामेनी सबै राज्य मामिलामा अन्तिम निर्णायक रहेका छन्। इरानको संविधान अनुसार राष्ट्रपति पद रिक्त भएको अवस्थामा 50 दिनभित्र नयाँ राष्ट्रपति चयनका लागि चुनाव गर्नुपर्ने व्यवस्था रहेको छ। इरानले राष्ट्रपति राइसी लगायतका दुर्घटनामा निधन भएका नेताहरूको सम्झनामा 5 दिनको राष्ट्रिय शोकको घोषणा गरेको छ। इरानको संविधानले राष्ट्रपतिको निधन भएको वा स्वास्थ्य अवस्था अथवा अभियोगका कारण काम गर्न नसक्ने अवस्थामा सत्ताको नेतृत्व उपराष्ट्रपतिलाई दिने व्यवस्था गरेको छ। आज बिहान इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाहियानको हेलिकप्टर दुर्घटनामा निधन भएको हो। हिजोदेखि सम्पर्कविहीन भएको इरानका राष्ट्रपति इब्राहिम सवार हेलिकप्टर पुरै जलेको अवस्थामा बिहान फेला परेको हो। हेलिकप्टरको भग्नावशेष मात्र भेटिएपछि इरानी राष्ट्रपति लगायत सबैजनाको निधन भएको इरानको समाचार संस्था तेहरान टाइम्सले जनाएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीका प्रमुख अभियोजक करिम खानले युद्ध अपराधमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र हमासका नेता याहया सिनवार विरुद्ध पक्राउ पूर्जी जारी गर्न निवेदन दिएका छन्। अक्टोबर 7 मा इजरायलमाथि भएको हमला र त्यसपछि गाजा क्षेत्रमा भएको हमलामा मानवता विरुद्धको अपराध र युद्ध अपराध गरेको भन्दै प्रमुख अभियोजक खानले नेदरल्यान्डको हेगमा रहेको आइसिजेमा निवेदन दिएको अन्तर्राष्ट्रिय समाचार संस्था सिएनएनले जनाएको छ। खानले सोमबार यसबारे सिएनएनसँग अन्तर्वार्ता समेत दिएका छन्। इजरायलका रक्षा मन्त्री याहोब गालान्ट, हमासका अन्य 2 उच्च पदस्थ नेता मोहम्मद दाइब इब्राहिम अल मसरी र इस्माइल हानिया विरुद्ध पनि पूर्जी जारी गर्न माग गरेको हो। यसरी परेको निवेदनमाथि आइसिजेकै न्यायाधीशहरूको इजलासले निर्णय गर्नेछ। खानका अनुसार सिनवार, हानिया र अल मसरी विरुद्ध हत्या बन्धक बनाएको, बलात्कार बन्धक बनाएका माथि यौन हिंसा लगायतका आरोप रहेका छन्।
त्यस्तै इजरायली प्रधानमन्त्री नेतान्याहु र रक्षा मन्त्री गालान्ट विरुद्ध हत्या, युद्ध लड्न, भोकमरी गराएको, मानवीय राहत आपूर्ति गर्न अस्वीकार गरेको, नागरिकमाथि आक्रमण गरेको लगायत आरोप रहेका छन्। इजरायल र संयुक्त राज्य अमेरिका आइसिजेका सदस्य छैनन्। यद्यपि आइसिजेले प्यालेस्टाइनको गाजा, पूर्वी जेरुसलम र वेस्ट ब्याङ्क आफ्नो क्षेत्राधिकारभित्र पर्ने दाबी गरेको छ। सन् 2015मा प्यालेस्टाइनी नेताहरूले आइसिजेको संस्थापक सिद्धान्तलाई पालना गर्न स्वीकार गरेका थिए। नेतान्याहु लगायत विरुद्ध पक्राउ पूर्जी जारी भएमा रोम सन्धिमा हस्ताक्षर गरेका 124 राष्ट्रमा गए पक्राउ पर्न सक्नेछन्। इरानका राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि 5 दिनको शोक घोषणा गरिएको छ। इरानको सरकारी मिडियाका अनुसार राष्ट्रपति रइसीसहित 9 जनाको निधनमा 5 दिनको राष्ट्रिय शोक घोषणा गरिएको हो। राष्ट्रपति रइसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि उपराष्ट्रपति मोहम्मद मुखबरलाई कार्यवाहक राष्ट्रपतिमा नियुक्त गरिएको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले मुखबरलाई अन्तिम कार्यभार हस्तान्तरण गरेका छन्। खामेनीले संविधानको धारा 131 बमोजिम मुखबरलाई यो जिम्मेवारी दिएको बताएका छन्। मोहम्मद मुखबरले 50 दिनभित्र राष्ट्रपति चुनावको तयारीका लागि न्यायिक प्रमुखहरूसँग काम गर्नुपर्नेछ। संविधान अनुसार इरानमा 50 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन गर्नुपर्नेछ, तर यसका लागि सर्वोच्च नेता खामेनीको स्वीकृतिको आवश्यकता हुन्छ। नेपालले इरानका राष्ट्रपति डाक्टर सैयद इब्राहिम राइसी र विदेश मन्त्री डाक्टर हुसेन अमीर अब्दुल्लाहियानको निधनप्रति दुःख व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले भनेको छ, हिजो हेलिकप्टर दुर्घटनामा परि इस्लामिक गणतन्त्र इरानका राष्ट्रपति डाक्टर सैयद इब्राहिम राइसी र विदेश मन्त्री महामहिम डाक्टर हुसेन अमीर अब्दुल्लाहियानको निधन भएको खबरले हामी अत्यन्तै दुखी भएका छौँ। परराष्ट्रले शोकको यस घडीमा शोक सन्तप्त परिवारका सदस्य, इरान सरकार र त्यहाँका जनताप्रति हार्दिक समवेदना प्रकट गरेको छ। हेलिकप्टर दुर्घटनामा राष्ट्रपति राइसी र विदेश मन्त्री अब्दुल्लाहियान सहित हेलिकप्टरमा सवार 9 जनाको मृत्यु भएको छ। ताइवानमा नवनिर्वाचित राष्ट्रपति विलियम लाईले आफ्नो कार्यभार सम्हालेका छन्। गएको जनवरी महिनाको दोस्रो हप्ता राष्ट्रपति पदमा निर्वाचित लाईले आज कार्यभार सम्हालेको बीबीसीले जनाएको छ। कार्यभारको शुभारम्भको अवसरमा सम्बोधन गर्दै उनले ताइवानलाई सैनिक र राजनैतिक धम्की नदिन चीनलाई चेतावनी दिएका छन्। उनले ताइवानी नागरिकको अभिमतलाई चीनले सम्मान गर्नुपर्ने बताएका छन्। लाईले मध्य ताइपेमा रहेको राष्ट्रपति कार्यालय बाहिर जम्मा भएको भिडलाई सम्बोधन गरेका हुन्। यसअघि उपराष्ट्रपति रहेका विलियम लाई ताइवान स्वतन्त्रता पक्षधर नेता मानिन्छन्। यसअघि निर्वाचित भएको दिन समर्थकलाई सम्बोधन गर्दै उनले नागरिकले बाह्य दबावको सफलतापूर्वक प्रतिरोध गरेको बताएका थिए। चीनले ताइवानलाई लामो समयदेखि आफूबाट छुटिएको प्रान्तको रूपमा हेर्ने गर्दछ। उसले ताइवानलाई कुनै पनि बेला आफूमा पुनः एकीकरण गरी छाड्ने दृढता व्यक्त गर्दै आएको छ। ताइवान मुद्दालाई लिएर चीन र अमेरिका बीच पनि सम्बन्ध चिसिएको छ। अमेरिकाले ताइवानलाई भने सैन्य सहायता दिँदै आएको छ। चीन र पश्चिमा राष्ट्रबीच व्यापार तनाव फेरि बढेको छ। पछिल्ला महिनाहरूमा अमेरिका र युरोपेली राष्ट्रसँग चीनको व्यापार सम्बन्ध असहज बन्दै गएको हो। यो सँगै चीनले अमेरिका, युरोप, ताइवान र जापानबाट आयात हुने धेरै प्रयोग हुने प्लास्टिकको आयातमा एन्टी डम्पिङ अनुसन्धान थालेको छ। यो भनेको घरेलु मूल्यभन्दा कम मूल्यमा बिक्री हुने विदेशी सामानको आयातलाई निरुत्साहन हो। चिनिया वाणिज्य मन्त्रालयले विद्युतीय सामान र कारहरूमा प्रयोग हुने पोलिसिमेथिलिन कोपोलिमरको आयातमाथि बढाएको अनुसन्धानले पश्चिमा राष्ट्र विरुद्ध चीनले आवश्यक कदम चाल्ने सङ्केतका रूपमा लिएको बताएको छ। एक हप्ता अघि मात्रै वासिङटनले विद्युतीय कार, सोलर प्यानल र कम्प्युटर चिप्स लगायतका चिनिया वस्तुको आयात शुल्क बढाएको थियो। बाइडेन प्रशासनले ट्रम्प प्रशासनले लगाएको चिनिया वस्तुको सीमा कर समेत विस्तार गरेको थियो। त्यसको प्रतिक्रिया स्वरूप चीनको वाणिज्य मन्त्रालयले यसले द्विपक्षीय सहकार्यको वातावरण बिगार्ने बताउँदै आर्थिक मुद्दाको राजनीतिकरण भएको भन्दै आपत्ति जनाएको थियो। चीनले आफ्नो वैध अधिकार र स्वार्थको कुनै पनि हालतमा रक्षा गर्ने जनाएको छ। यता युरोपले समेत चिनिया वस्तु आयातमाथि विभिन्न अनुसन्धान अघि बढाएको छ। यसले चीन आक्रोशित भएको छ।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।